मानसरोवर यात्राको लागि हाम्रो यात्रा सुरु हुन्छ नेपालगञ्ज एयरपोर्टबाट। अब नेपालगञ्ज एयरपोर्टबाट बाई प्लेन हामी कैलाश मानसरोवर यात्रा गर्न जाँदैछौँ। तपाईहरुलाई भ्लग देखाउने कोसिस गर्छु। आउनुहोस्। बन्द गरिदिनु अब। मानसरोवरको लागि हाम्रो यात्रा। हाम्रो गुरु यहाँ हुनुहुन्छ है। मानसरोवर जानलाई हामी गुरु पनि हुँदो रहेछ। टक्क हाम्रो चाहिँ यहाँ मजाले प्लेन रेडी छ। एरोप्लेन रेडी हो है। मानसरोवर यात्राको लागि हामी रेडी टु मुभ मानसरोवर यात्रा है। प्लेन रेडी छ। हाम्रो सरहरू पनि हो। ल प्लेनमा हामी मानसरोवरको लागि मौसमको अवस्था यस्तो। नेपालगञ्ज एयरपोर्ट हुँदै हामी कैलाश मानसरोवर यात्राको लागि यहाँ निस्किँदैछौँ। यहाँ देवेन्द्र सर हुनुहुन्छ। ल है ल मानसरोवर यात्रामा हामी अब अगाडि बढ्दैछौँ। प्लेनमा चढ्दैछौँ। तपाईँहरूलाई नियमित अपडेट गर्छु म होइन। नमस्ते है। मानसरोवर यात्राको लागि यहाँ चाहिँ हर हर महादेव होइन। हाम्रो कहाँ हो त? प्लेनमा सबै मानसरोवरको लागि हामी सबै कतापट्टि छ सिट? हुँदैन भने क्यान्सल गरेर चेकी त गएको छैन नि। चेकी गएको छैन। 065 पंडित जी कहाँ? पंडित जी पूजा करो। पूजा गर्नुपर्छ। नीचे इधर आने का सिटमा बसिसकेको छौँ मानसरोवर यात्राको लागि। मानसरोवर यात्राको लागि निस्किनु हामी फ्लाइटमा छौँ। बाहिरको मौसम बहुत दामी छ। फेरि तल भयो भने इधर से होगा भाइ। इधर से जाँदैछौँ। हाम्रो पण्डितजीले चाहिँ अब टिकाहरूको कार्यक्रम सुरु गर्नुभयो। यहीँ प्लेनमै टिका लाउने, मन्त्र पाठ गर्ने होइन, सुस्ति शान्ति प्लेनमै मन्त्र पाठ गर्ने, सुस्ति शान्ति गर्ने होइन, सबै यसैमा हुँदो रहेछ। पण्डितजीले टिकाहरू लाउँदै आउँदै हुनुहुन्छ। अब बाहिरको मौसम चाहिँ अब अहिले देखिएपछि अलि देखाउँछु। पण्डितजीले स्वस्ति शान्ति मन्त्रोच्चारण यो सबैलाई ठिकै होइन। कैलाश मानसरोवरको यात्राको क्रममा देखिएको यो दृश्य प्लेनभित्रै टिका लाउने लगायतका बाङ्गलो आएको यता एकतिर र एकतिर ठिक छ। खड्की हो भाग्यमानी जस्तो हुन्छ। ओम नमः शिवाय। चन्दन हो सर, त्यो चन्दन। दक्षिणा पनि त दिनु पर्यो नि।
बाटै दक्षिण गुरु मानसरोवर कैलाश मानसरोवर यात्राको क्रममा देखिएको आकाशबाट देखिएको यो अद्भुत दृश्य वा अमेजिङ। ल अब हामी नजिकै पुग्दैछौँ। हेर्नुहोस् त अमेजिङ नै देखिएको छ क्या यो चाहिँ। अब कैलाश मानसरोवरको चाहिँ यात्राको क्रममा अब चाहिँ हिमालहरू देखिन थालिएको छ है। The aircraft can see Mount Kailash and Mansarovar Lake. Thank you. इधर यहाँ पर वो बीच मानसरोवर झील का वहाँ पर बीच में एक इधर निकलने में थोड़ा सा वाइट का दिख रहा है। लास्ट टॉप में थोड़ा दिख रहा है। इधर इधर थोड़ा आगे आ जाएगा। बैठिए सर, आप इधर साइड में बैठिए सर। इधर साइड का दूसरा लेग जाए, प्लेन कैसे हो जाएगा फिर। प्लीज अपनी सीट पर बैठिए, उधर ही आएगा, उधर देखेंगे। ये तो प्लान का ही है, बैलेंस पकड़ेगा, बैलेंस थोरै देखिएको पकड़ेगा। त्यो परको हो माई गॉड अंदर लेके पुग्न लाग्दैछ हामी। कैलाश मानसरोवर हर हर महादेव। अब यो यस्तो हर हर महादेव बोल बम हर हर महादेव। ल ल हेर्नुहोस् हामी चाहिँ यति माथि छौँ कैलाश मानसरोवरको यात्रामा। जय शम्भु हर हर महादेवलाई हेर्नको लागि यो अमेजिङ लुक्समा छौँ कि यति राम्रो दृश्य कल्पनाभन्दा बाहिरको छ है। सबैलाई चाहिँ यहाँ देखाउने काम भइरहेछ हैन लेकलाई। तरफ से देखेंगे आपको इस नेपाल साइड में क्लाउड है, जो इनर चाइना साइड में ज्यादा क्लाउड नहीं है। ए नेपाल साइडमा क्लाउड छ, हाम्रो साइड में क्लाउड है ज्यादा। यतापट्टि चाइना साइड में क्लाउड नहीं है। यो चाइना साइडतिरबाट रहेछ। मैं एक बार ओहो लेक, वो लेक है। हाँ वो नजर आ रहा है ना आपको? नजर आ रहा है। थोड़ा छुट्टी दिख रहा है। हर हर महादेव जय शम्भु। अब राउन्ड हान्दैछ यो साइडबाट आउनको लागि। हामी एक राउन्ड हानेर फेरि कैलाश पर्वत महादेव परमेश्वर शिवशङ्कर भोले बाबाको वासस्थानको अवलोकन गर्नेछौँ, दर्शन गर्नेछौँ। ओहो राइट साइड ल यसरी हामीले चाहिँ राउन्ड हानेर नेपालतर्फबाट अघि चाइनातर्फबाट हल्का देखिएको थियो। मैम ज्यादा मस्त चीजें ठीक है, फ्लाइट में इस साइड में फिर आ जाएगा। देखा है फिर इस तरफ का फिर आ जाएगा। इनको करने के बाद में फिर इनको भी इधर का टर्न आ जाएगा, फिर उधर आएगा, फिर इधर आएगा। एहे वहाँनिर है त्यो वहाँनिर चाहिँ त्यो तपाईँको उयो लेक छ त्यो है कैलाश मानसरोवरको लेक यो हो। तल चाहिँ पोखरी जो यो ताल है, यो ताल है। जय शम्भु हर हर शम्भु। वहाँको त्यो लेक र मानसरोवर है एकदम ई वाला। यो मेरो वही है कैलाश का, जो व्हाइट का सबसे ऊपर का है ना। आपने देखा कैलाश पर्वतको हामी वरिपरि सुमेरु पर्वत, कैलाश सुमेरु पर्वतलाई हामी राउन्ड गरिरहेका छौँ। मानसरोवरको यात्रामा छौँ हामी। कैलाश मानसरोवरको दृश्य है। कैलाश पर्वत वहाँ देख्नुभयो यो चोटी, ये कैलाश पर्वत है। तलको त्यो चाहिँ पोखरी है, मानसरोवर हो यो हैन। उँधो चाहिँ यो चाहिँ कैलाश पर्वत, तल चाहिँ मानसरोवर। ल
क्लियर छ यहाँनिर यो चाहिँ क्लियर तपाईँको यो क्लियर कैलाश पर्वत त्यसको तल मानसरोवर इसको एकदम प्लॉट क्लियर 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 ल हेर्नुहोस् है प्लॉट कैलाश पर्वतको मुनि मानसरोवर यो ताल हो यो माथि कैलाश पर्वत यो कैलाश पर्वत माथि तल यो ताल ल कैलाश अपन कैलाश पर्वत के ऊपर है क्या यो पोखरी हो यो लेक हो त्यो माथि मानसरोवर है ल पुरै हामी चाहिँ बोलबम बाबा धाम ल है प्लेनबाट बोलबम भइरहेछ हाम्रो चाहिँ होइन सरिया हुनुहुन्छ दिवेन्द्र सरिया हुनुहुन्छ मजाले आफ्ना सिटमा बसेर दुईतिरै राउन्ड हुँदै हामी ल मानसरोवर तपाईँलाई यहीँ तल पोखरीमा लेक यो लेक त्यो मानसरोवर कैलाश पर्वतलाई दर्शन गर्नुहोस् ल सबैले हर हर शम्भु देव की जय शम्भु की जय ओम नमः शिवाय ल है ल दर्शन है यहीँ कैलाश पर्वतहरू होइन वरिपरिका ऊहरू हामी अहिले हिमालको माथि माथि छौँ हिमालको माथि माथि हिमालको माथि माथि छौँ है हामी आइए जरा थोड़ा सा ल ल अब यतापट्टिबाट राउन्ड हानेर हामी एकचोटि कैलाश पर्वतलाई दर्शन गर्छौँ कैलाश पर्वतलाई हामीले देखिसक्यौँ है बाबु यहाँनिर ट्याक्कै कैलाश पर्वत पोखरी त्यहाँ देख्नुभयो नि उहाँ त्यो चाहिँ तपाईँको चाहिँ सरोवर भयो तलको कुण्ड माथिको चाहिँ कैलाश पर्वत यो ल दर्शन गर्नु त है यो तलको कुण्ड ओहो प्लेन त्यो तलको कुण्ड माथिको जय शम्भु हर हर महादेव हर हर महादेव हर हर महादेव हर हर महादेव ल यहाँबाट चाहिँ क्लियरै ल यो पोखरी यो माथि कैलाश पर्वत है यो चाहिँ जो देखिरहेछ नि यो सरोवर भयो होइन यो माथिको चाहिँ महादेव बस्ने पर्वत कैलाश मानसरोवर जय शम्भु हर हर महादेव हर हर महादेव हर हर महादेव हर हर महादेव जय शम्भु हर हर महादेव जय शम्भु हर हर ल यो क्लियर है अहिले चाहिँ ठ्याक्कै माथि छौँ हामी ल कैलाश मानसरोवर हर महादेव तीनों के नाथों प्रधानी महाराज नहीं जो ये पहाड़ है पहाड़ नीचे से है कि बादलों के ऊपर है पहाड़ नमः पार्वती देव की जय हर हर शम्भु हर हर बनाइरहेको छु ल म वाउ हर हर शम्भु ल ककपिटबाट है यो दृश्य ककपिटबाट तपाईँलाई देखाउँदैछु हिमाली दृश्यहरू वाउ कैलाश मानसरोवरको दृश्य अवलोकन गरिसक्नुभयो दर्शन पनि गरिसक्नुभयो अब हिमालहरूको यसो एकचोटि दर्शन गर्नुहोला उतापट्टि चाइना हो यतापट्टि हामी नेपाल
फर्माट हामी घुमेर आयौँ भने फ्लाइ द न्यू हाई र यो मेरो लागि यो प्रमाणपत्र पनि आइसकेको छ। फाइनल्ली हामी कैलाश पर्वतबाट अब ब्याक हुँदै अब फर्किँदै भोलेनाथको प्रजय शम्भु हर हर महादेव हर हर महादेव प्रसाद ग्रहण गर्दै हामी सबै कुराहरू लेख्नु भइरहेछ। एरोप्लेनै भइरहेछ है सबै कुराहरू। हर हर शम्भु हर हर शम्भु। पण्डितले पढ्दै प्लेटमा चाहिँ यसरी यस्तै हुन्छ हाम्रो। सहस्राक्षाय मेणुके अथोजे अस्य सर्वानो हन्तेभ्यो करं नमः प्रमञ्च धन्वनस्तमुभयो राज्ञोर्जम्मा जाश्च देहस्तैकवः वराता भगवो अपविजन्तनुः कपर्दिनो विशल्यो बाणवा उत अनेसन्नसजा इकव आवरस्या निगन्धनिस्मान् विश्वदर्शकमय परिभुज परिते धन्वनस्तमुभयो राज्ञोर्जम्मा जाश्च देहस्तैकवः वराता भगवो अपविजन्तनुः कपर्दिनो नमः संभवाय तमय भवाय च नमः शंकराय च महेश्वराय च नमः शिवाय च शिवधराय च ओम नमः पार्वती हर हर महादेव ओम महेशं रजतगिरिवं चारुचन्द्रावतं सम रत्नाकल्पज्वलङ्गं प्रसूर्यवरा इतिहस्तं प्रसन्नं पद्मासीनं समन्तादितं व्याघ्रकृतिं वचानां विश्वाद्यं विश्वन्त्यं नीलमयहरं पञ्चवक्त्रं त्रिनेत्रं नमः पार्वती यसरी सम्झेर यहाँ चढ पढ भाइ। ओम नमः संभवाय च भवाय च नमः शंकराय च महेश्वराय च नमः शिवाय च शिवधराय च। यहीँ हुन्छ है, यहीँ सम्पूर्ण श्री सदे लक्ष्मी कैलाश पर्वत महादेव की जय। अब फाइनल्ली हामी नेपालगञ्जको एयरपोर्टमा हामी ल्यान्ड गरिसक्यौँ। अब हामी कैलाश मानसरोवर दर्शन गरेर हामी गर्दैछौँ है प्लेनबाट। सबैजना चाहिँ हर हर शम्भु भनेर सर्टिफिकेट झऱ्यो मेरो। ल अब हामी प्लेनबाट ल्यान्ड गर्ने क्रममा मानसरोवर यात्रा गरेर फाइनल्ली हामी नेपालगञ्ज फर्क्यौँ होइन त भाइ। ल ल ल ल नमस्ते। ल हामी अब चाहिँ मानसरोवर यात्रा गरेर कैलाश मानसरोवर यात्रा गरेर श्रावणको महिनामा हामी नेपालगञ्ज एयरपोर्ट ल्यान्ड गरिसकेका छौँ है, ल्यान्ड गरिसकेका छौँ। अब यहाँहरूलाई यही अवगत गर्न चाहन्छु हाम्रो टिकट सब हामीलाई लिनलाई आइसक्नुभएछ।
ल हाम्रो चाहिँ सबैजना झर्ने क्रममा र यहाँ चाहिँ यस्तो भइरहेछ है हाम्रो फोटो खिच्ने जाने टिमहरूको चाहिँ त्यो गराउने हाम्रो उपेन्द्र सरको एकदमै देन छ यो हामीले जुन पायौँ मानसरोवरबाट चाहिँ दर्शन गरेर आएको हो त्यो उहाँको चाहिँ देन छ त्यो सर्टिफिकेट पनि पाइयो हाम्रो क्याप्टेन साहबलाई धेरै धेरै धन्यवाद हाम्रो क्याप्टेन साहब हुनुहुन्छ मानसरोवर यात्रा गरेर आउनुभएको हामी जिल्लाबाट क्याप्टेन साहबसँग पनि एकदमै आफ्नो यो गुरु यहाँहरू गुरु हुनुहुन्छ यहाँ मान्छेहरूबाट आउनुभयो पढाएर चाहिँ क्याप्टेन साहबहरू पनि